यु रेडियो नेपाल हो अब श्रिया नेपालबाट समाचार सुन्नुहोस् सुरुमा प्रमुख समाचार जनवादी गणतन्त्र चीनका राष्ट्रिय जन चीन कांग्रेस स्थायी समिति अध्यक्ष लि झानसु आज देख्या औपचारिक भ्रमणमा नेपाल आउनु हुँदै सत्ता गठबन्धनमा 5 दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्ने काठमाण्डु तराई द्रुत मार्ग प्याकेज चार र पाँचको ठेक्का सम्झौता कानून विपरीत रहेको संसदीय छानबिन समितिको ठहर डेंगू रोग नियन्त्रणका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय र युक्रेनी सेनाले पछिल्लो समय प्राप्त गरेको सफलताको प्रतिशोध लिन रूसले आधारभूत आवश्यकताबाट वञ्चित गरेको युक्रेनको आरोप सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा वस्तुदरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइछ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर्न न नेपाल टेलिकम, टेलिकम राष्ट्रको संचार समाचार विस्तारमा सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जन कांग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सुले आजदेखि नेपालको औपचारिक भ्रमण गर्नुहुने भएको छ अध्यक्ष झान्सुले हि भदौ सत्ताइसदेखि तीस गतेसम्म नेपालको औपचारिक भ्रमण गर्ने ह्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ आज विशेष विमानबाट काठमाण्डु आइपुग्नुहुने परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले जानकारी दिनुभयो सभामुख सापकोटा र अध्यक्ष लीले सेप्टेम्बर बाह्रमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गर्नुहुने मन्त्रालयले जनाएको छ नेपालमा रहँदा अध्यक्ष लीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देववासँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ यसै गरी वहाँले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनासँग भेटवार्ता गर्नुहुनेछ भने परराष्ट्र मन्त्री डाक्टर नारायण खडकाले उहाँसँग शिष्टाचार भेट गर्नुहुने मन्त्रालयले जनाएको छ त्यस्तै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ अध्यक्ष झासु यही भदौ तीस गते बिहिबार बिहान विशेष विमानबाटै स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले हिजो पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिएको छ बयानका क्रममा जबराले पूर्व प्रधान न्यायाधीश न्यायाधीश र वरिष्ठ वकिलहरूलाई लालछना लगाएर आफू चोखिन खोजेको नेपाली कांग्रेसका सचेतक एवं समितिका सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो नेता विश्वकर्माका अनुसार सर्वोच्च अदालतको ठेक्का सरदरबारे सोधिएको प्रश्नमा निलम्बित प्रधान न्यायाधीश जबहराले आरोप स्वीकार गर्नुभएको सभा सब। विकास तथा प्रविधि समितिको बैठकले काठमाण्डु तराई द्रतमार्ग आयोजनाका सम्बन्धमा गठन भएको छानबिन समितिको प्रतिवेदन अनुसार प्याकेज नम्बर चार र पाँचको ठेक्का सम्झौता कानून विपरीत रहेको ठहर गरेको छ समितिको हिजो सिंह दरबारमा बसेको बैठकले ठेक्कामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कार्यवाहीको प्रक्रिया अगाडि बढ़ाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ यसै गरी बैठकले नेपाल मीडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक विधायन व्यवस्थापन समितिको प्रतिवेदन र विधेयकमाथि परेका स्वीकृत सहितको विवरण पनि समितिमा छ सब। राष्ट्रियसभाको हिजो बस्ने भनिएको बैठक स्थगित भएको छ सब। राष्ट्रसभाका सचिव राजेन्द्र फुयालले हिजो एक सूचना जारी गर्दै विशेष कारणवश बस हिजो बस्ने बैठक स्थगित गरिएको जानकारी दिनुभयो राष्ट्रसभाको अर्को बैठक भदौ उनातिस गते बुधबार बिहान बस्नेछ सत्ता गठबन्धनमा आवद्ध पाँच दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ प्रधानमन्त्री निवास बालुवाटारमा आज बस्ने बैठकमा आगामी निर्वाचनका लागि सीट बाँड़फाँडको विषय टुंगो लगाउने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो यसअघि सीट बाँडफाँड़का विषयमा छलफल भए पनि सहमति हुन नसकेको उहाँले बताउनुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले राजनीतिक परिवर्तनका लागि लामो संघर्ष गरेको स्मरण गर्दै अबको बाँकी जीवन राजनीतिक स्थायित्व शान्ति विकास र समृद्धिका लागि लगाउने बताउनु भएको छ काठमाण्डुमा हिजो आयोजित युवा उद्यमशीलता सम्मेलनको उद्घाटन गर्नुहुँदै अध्यक्ष दहालले मुलुकको स्थायित्व विकास र समृद्धिको वातावरण तयार पारे विदेशिएका युवा आफै फर्किएर आउने विश्वास व्यक्त गर्नुभयो कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर महेश्वरजंग गहतराजले मुलुकको आर्थिक विकासका लागि नयाँ राजनीतिक सोचको आवश्यकता रहेको बताउनुभयो गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समिति बैठकमा विपदको उद्धार उच्च स्तरीय भ्रमण र निर्वाचन सुरक्षाको विषयमा छलफल भएको छ हिजो गृह मन्त्रालयमा बसेको सुरक्षा समिति बैठकमा आजदेखि नेपाल भ्रमणमा आउन लाग्नुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जन कांग्रेस स्थायी समिति अध्यक्ष ली झान्सु सुरक्षाको व्यवस्थाबारे सुरक्षा प्रमुखले गृहमन्त्री खाँडलाई जानकारी गराउनु भएको थियो गृहमन्त्री खाँडले अहिलेसम्म विदेशी उच्च पदस्थ अधिकारी आउँदा आफ्नो जिम्मेवारी अनुसारको सुरक्षा व्यवस्थामा कुनै कमी हुन नदिएको उल्लेख गर्दै यो भ्रमणमा चुस्त दुरूस्त सुरक्षा व्यवस्था हुनेमा विश्वस्त रहेको बताउनुभयो बैठकले मंगिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न गर्न गृह मन्त्रालय र सुरक्षा निकाय मिलेर तयार गरेको विशेष सुरक्षा योजना पारित गरेको गृह मन्त्रालयका प्रवक्ता फडिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो त्यही सुरक्षा योजनाको आधारमा जिल्ला जिल्लामा पनि थप योजना बनाउन सक्ने पोखरेलको भनाइ छ बैठकमा दार्चुला जिल्लामा शुक्रबार राति गएको बाढ़ी पहिरोमा घाइते र विस्थापित भएकालाई उद्धार राहत र पुनर्स्थापना यथाशक्य गर्ने निर्णय विपदबाट प्रभावितै खाद्यान्न संकटबाट पुर्याउने समस्या भएमा हेलिकप्टरबाट भए पनि यथाशक्य पुर्याउने निर्णय बैठकले गरेको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुवरले वैदेशिक रोजगारीमा गएर समस्यामा परेका नौजना श्रमिकका गुनासो सम्बोधन गर्नुभएको छ मन्त्रालयमा हिजो श्रमिकसँग श्रम मन्त्री कार्यक्रममा उहाँले नौजना श्रमिकका गुनासो सम्बोधन गर्नुभएको हो कार्यक्रममा श्रमिकले मन्त्रीसँग भिजिट भिसामा दुवै गएर ठगिएको रोमानिया पठाउने भनेर म्यान पावरले ठगेको साउदीमा म्यान पावरले भने जस्तो काम नपाएर समस्यामा परेको पैसा नदिएका कारण मलेसिया जान नपाएको जस्ता गुनासोहरू राखेका थिए मन्त्री कुवरले मन्त्रालयमा ठगिएको भनेर आएका गुनासोलाई मन्त्रालयले सहजीकरण गर्ने बताउनु भएको छ श्रमिकसँग श्रम मन्त्री कार्यक्रम हरेक हप्ता को आइतबार बजे एघार बजेदेखि बाह्र बजेसम्म मन्त्रालयको कल सेन्टरमा संचालन भइरहेको छ परराष्ट्र मंत्री नार... डाक्टर नारायण खड़काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको बताउनु भएको छ हिजो मन्त्रालयमा हिमालपारी व्यापार संघका पदाधिकारी र व्यवसायीले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै वहाँले यस्तो बताउनु भएको हो मन्त्री खड्काले नाका सहज रूपमा सञ्चालन गर्नका लागि चिनिया पक्षसँग पनि कुरा गरिरहेको जानकारी दिनुभयो निर्वाचन आयोगले आगामी मंगिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिकको बन्द सूची पेश गर्दाको आवश्यक प्रक्रिया र कागजातबारे थप स्पष्ट पारेको छ सूची पेश गर्दा, गर्दा समानुपातिक समावेशी सिद्धान्त बमोजिम कानून बमोजिम आवश्यक कागजात अनिवार्य रूपमा पेश गर्न आयोगले हिजो दलहरूलाई आग्रह गरेको छ आयोगको समानुपातिक निर्वाचन प्रणालीका प्रवक्ता गुरूप्रसाद वाग्लेले विज्ञप्ति जारी गरेर कागजात अपुग भएका सूची दर्ता नहुने स्पष्ट गर्दै आवश्यक प्रक्रिया र कागजातको चेकलिस्ट आयोगको वेबसाइटमा समावेश गरिएको बताउनु भएको छ बन्द सूचीमाथि आयोगले जाँचबुझ गरी संशोधनका लागि असोज चारदेखि नौ गतेसम्म दलहरूलाई आग्रह गर्नेछ आयोगको सुझाव बमोजिम दलहरूले असोज दसदेखि सोह्र गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ निर्वाचित पदमा मधेसी दलितको प्रतिनिधित्वबारे कानूनमा आवश्यक संशोधन गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ दलित सरोकार मंच नेपालको नेतृत्वमा विभिन्न दलमा आवद्ध दलित नेता कानून व्यवसायद्वारा मधेसी दलितको प्रतिनिधित्व सुनिश्चित गराउन मागसहितको ध्यानाकर्षण ग्रहण पछि उहाँले आफूहरू कानूनको मस्यौदा तयारीका क्रममा रहेकाले त्यसमा अधेसी दलितलाई पनि समावेश गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो नेपाल प्रहरीले आगामी मंगिरमा हुने संघ र प्रदेश निर्वाचनको सुरक्षार्थ म्यादी प्रहरी भर्नाका लागि दरखास्त आह्वान गरेको छ नेपाल प्रहरीले हिजो एक सूचना जारी गरी आगामी मंगिर चारमा हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका लागि स्वीकृत म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड दुई अनुसार भर्ना खुलाएको हो प्रहरीले योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त दिन आह्वान गरेको छ सरकारले पटकको निर्वाचनमा एक लाख पन्ध्र हजार म्यादी प्रहरी भर्ना गर्न प्रहरीलाई स्वीकृति प्रदान गरिसकेको छ नेपाली नागरिकले म्यादी प्रहरीका लागि मंगिर तीस गतेदेखि असोज छ गतेसम्म जिल्ला प्रहरी कार्यालयहरूमा दर्खास्त दिन सक्नेछन् दर्खास्त दिनका लागि अठार वर्ष पूरा भई चौन्न वर्ष ननाघेका हुनुपर्नेछ नेपाल सरकारले संयुक्त अधिराज्यकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै स्वर्गीय महारानीको आत्माको चिर शान्तिको कामना गरेको छ भदौ चौविस गते बसेको मन्त्री परिषद बैठकले शोकको यस घड़ीमा बेलायत सरकार बेलायती जनता एवं शोक सन्तप्त बेलायती महा राजपरिवारप्रति हार्दिक समवेदना प्रकट गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो मन्त्री परिषद बैठकले स्वर्गीय महारानीको सम्मानमा तीन दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेशस्थित नेपाली राजदूतावास र रा नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको थियो संयुक्त अधिराज्यकी महारानी एलिजाबेथ द्वितीय को छ्यानब्बे वर्षको उमेरमा भदौ तेइस गते निधन भएको थियो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू रोग नियन्त्रण गर्न राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ डेंगूको संक्रमण बढ़दै गएपछि मन्त्रालयले संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै स्थानीय तह परिचालन गरेर डेंगू नियन्त्रण गर्न अभियान चलाउने निर्णय गरेको हो स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालय मार्फत सात सय त्रिपन्नवटे स्थानीय तहलाई लामखुट्टिएको फूल पार्ने ठाउँ खोजौं र नष्ट गरौं राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक भीमप्रसाद सापकोटाले जानकारी अनुसार प्रत्येक स्थानीय तहले प्रत्येक शनिबार विहान दस बजे दस मिनेट छुट्याई घरभित्र र बाहिर लामखुट्टेले फूल पार्ने ठाउँहरू खोजौं र नष्ट गरौं भन्ने नारासहित राष्ट्रिय अभियान सञ्चालन गर्नेछन् पछिल्लो चौविस घण्टामा एक सय चार जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट उनानब्बे र एन्टीजेन परीक्षणमा पन्ध्र गरेर आइतबार एक सय चार जनामा संक्रमण पुष्टि भएको हो यो अवधिमा दुई जनाको मृत्यु भएको जना मन्त्रालयले जनाएको छ पछिल्लो चौविस घण्टामा पन्ध्र सय बयानब्बे जनाको पीसीआर र उन्नाइस सय पञ्चानब्बे जनाको एन्टीजेन गरेर कुल पैंतिस सय सतासी जनामा कोरोना परीक्षण गरिएको थियो मन्त्रालयका अनुसार यो अवधिमा दुई सय एकजना डिस्चार्ज भएका छन् भने आठ हजार चार सय बाह्र जनाले खोप लगाएका छन् शहरी तथा शहररोन्मुख क्षेत्रमा क्रमश कृषियोग्य जमीन घट्दै गएको पाइएपछि सरकारले त्यसलाई नियन्त्रण गर्ने लक्ष्यका साथ जमीनलाई विभिन्न दश भागमा वर्गीकरण गर्ने नीति पूर्ण रूपमा कार्यान्वयन गर्ने भएको छ एकातिर कृषियोग्य जमीन घट्दै जाने अर्कोतर्फ विदेशबाट आयात भएको विप्रेषण समेत क्रमशः उपभोग्य वस्तुको आयातमा नै खर्च हुने विकराल स्थिति देखिएपछि भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयले भू उपयोग ऐन दुई हजार छ मार्फत जग्गाको वर्गीकरण गरेको हो ठूलो मात्रामा कृषि उपजको आयात गर्नुपर्ने अवस्थाको सृजना भएपछि कृषियोग्य जमीनमा सकेसम्म घर तथा आवास स्थल बनाउन नदिने गरी सरकारले त्यस्तो व्यवस्था गरेको हो चाडपर्व नजिकी गर्दा आवश्यक उपभोग्य वस्तुहरूको व्यवस्थापन र बजार अनुगमनका लागि नेपाल सरकारले सम्बन्धित मन्त्रालय र निकायलाई सक्रिय तुल्याएको छ नेपाल सरकारका मुख्य सचिव शंकरदास वैरागीको संयोजकत्वमा रहेको संयुक्त बजार अनुगमन प्रणाली सार्वजनिक सेवा प्रवाहमा सुधार तथा आसन्न चाडपर्वमा वस्तु तथा सेवाको सहज आपूर्ति र व्यवस्थापनका विषयमा केन्द्रीय अनुगमन तथा मूल्यांकन समितिको बैसठ्यौं बैठकले यस्तो निर्देशन दिएको हो स्थानीय तहहरूमा संचालित वर्थिङ सेन्टर मोरङ जिल्लामा प्रभावकारी बन्दै गएको छ वर्थिङ सेन्टर संचालनमा आएसँगै सामान्य प्रकारका प्रस्तुति सेवा स्वास्थ्य केन्द्रमै पाइन थालेपछि सेवाग्राही खुशी भएका छन् विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट बर्थिङ सेन्टर सञ्चालनमा आउँदा महिलाहरूलाई सहयोग पुगेको सुनवर्सी नगरपालिका बर्थिङ सेन्टर कि इन्चार्ज सुमन कुमारी दासको भनाइ छ पहुँचवालाहरू त ठाउँमा गइहाल्नुहुन्थ्यो जोसँग छैन कहिले खाएर भरे के ख भन्ने परिवारहरू पनि त छ नि यो ठाउँमा उहाँहरूलाई एकदम ठूलो सहायता भएको छ कुनै पनि महिलाले चाहिँ अकालमै ज्यान गुमाउन नपरोस् घरमा चाहिँ सकेसम्म सुत्केरी नगरौं भन्ने सरकारको एउटा जुन सोच छ त्यसले गर्दाखेरि ठाउँ ठाउँमा गाउँ गाउँमा बर्थिङ सेन्टरहरू सञ्चालन भएको छ बर्थिङ सेन्टरमा गराउन आउने महिलाहरूको लागि नेपाल सरकार र स्थानीय पालिकाहरूले विभिन्न प्रकारका सेवा समेत प्रदान गर्दै आएका छन् धनपालन गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख ऋषिराज शेठ गत वर्ष बर्थिङ सेन्टरबाट एकानब्बे जना महिलाले सेवा लिएको बताउनु भयो बर्थिङ सेवा पाउने सुत्किरी महिलाको लागि हामी यातायात खर्च नेपाल सरकारले तोकेको एक हजार र चार पटक जाँच गराए बापत आठ सौ र थप गाउँपालिकाको तर्फबाट पाँच सौ रूपियाँ दिँदै आएकोमा यो आर्थिक वर्षदेखि गाउँपालिकाको तर्फबाट हाम्रो बर्थिङ सेन्टरमा सुत्किरी बाबा छोरा पायो भने एक हजार छोरी पायो भने पाँच हजार पाउने र गाउँपालिका भित्रको सुत्करी महिलाहरूले बर्थिङ सेन्टरसम्म जानु पर्यो र बर्थिङ सेन्टर हुन नसकेर हामीले विराटनगरसम्म लानु पर्यो भने एम्बुलेन्स सेवा पनि निशुल्क हुन्छ घरमै प्रस्तुति गराउँदा कतिपय महिलाहरूको अकालमै ज्यान जाने गरेकाले पालिकाहरूले त्यसो हुन नदिन आफ्नो पालिकामा बर्थिङ सेन्टर सञ्चालनमा ल्याएका हुन् यसरी गाउँ घरमै सेवा पाउन थालेपछि प्रस्तुति गराउन सहर जानुपर्ने बाध्यता हटेको सुनवर्सी नगरपालिका नौकी सत्यभामा शाह छ दक्ष जनशक्ति उपकरणका साथै पूर्वाधारको अभावका कारण बर्थिङ सेन्टरले अझै पनि प्रभावकारी सेवा दिन सकिरहेका छैनन् त्यसकारण पनि बर्थिङ सेन्टरलाई हरेक प्रकारले व्यवस्थित बनाउनु जरुरी छ कुमोद अधिकारी रेडियो नेपाल विराटनगर नयाँ शैक्षिक सत्र शुरू भएको झण्डै पाँच महिना पुग्न लाग्दा समेत कर्णाली प्रदेशका अधिकांश विद्यालयमा पाठ्य पुस्तक पुग्न सकेको छैन पाठ्य पुस्तक समयमा नपुग्दा अध्ययन अध्यापनमा समस्या भएको सरोकारवाला बताउँछन् कालीकोटबाट संवाददाता रत्न कार्कीको नपठाएको र जति गर्नुपर्ने लागि त्यो नभएको हामी गुणस्तरीय सर्वसुलभ शिक्षाको कुरा गरिरहेका छौं तर विकट कणालीका अधिकांश विद्यार्थीको हातमा अहिले पनि पाठ्य पुस्तक पढ्न सकेको छैन वैशाख महिनामै स्थानीय तहले किताबको जोहो गर्न भन्दै विद्यालयको खातामा बजेट निकासा गरेको भए पनि हालसम्म कालीकोटका अधिकांश विद्यालयमा आंशिक बाहेक पूर्ण रूपमा विद्यार्थीहरूले पाठ्य पुस्तक पाउन सकेका छैनन् हालसम्म पनि विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्न दुखद भएको शैक्षिक सरकारवाला बताउँछन् कक्षा आठको अङ्ग्रेजी नेपाली सामाजिक विज्ञान र नौको सामाजिक विज्ञान जस्तो महत्वपूर्ण विषय विद्यालयमा पुग्न नसकेको र जनक शिक्षाले छपाईमा ढिला गरेको पाठ्य पुस्तक विक्रेता व्यवसायहरू बताउँछन् सुर्खेतमा रहेको राणाली बुक्स एण्ड स्टेशनरी सुर्खेतका सञ्चालक नरबहादुर विष्ट धाराकणाली बस एड स्टेशनरी सुर्खेतले मात्रै शुभकालीका महावई र धान्य त्रिमिणीका एक सय सत्तरी बढी विद्यालयलाई पुस्तक दिन्छ र अहिले पनि विद्यालयमा पाठ्य पुस्तक पुर्याउन नसकिएको स्वयं विष्टले बताउनु भयो त्यस्तै कालीकोटका लागि अर्को पाठ्य पुस्तक खरिद बिक्रीको जिम्मा पाएको बराल बिजनेस सेन्टर सुर्खेत

अब अन्तर्राष्ट्रिय समाचार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाले पछिल्लो समयमा प्राप्त गरेको सफलताको प्रतिशोध स्वरूप रूसले युक्रेनी जनतालाई विद्युत पानी लगायतका आधारभूत आवश्यकताहरूबाट वञ्चित गरेको आरोप लगाउनु भएको छ युक्रेनको पूर्वी क्षेत्रहरू दोनेक्स र लुहान्सकमा बिजुली र पानीको अभावले नब्बे लाख युक्रेनी जनता प्रभावित भएका अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ रूसले विद्युत प्रसारण पानी वितरण सड़क जस्ता पूर्वाधारहरूलाई निशाना बनाएर आक्रमण गरेको युक्रेनको दावी छ यसैबीच युक्रेनले रूसको कब्जामा रहेको आफ्नो तीन हजार वर्ग किलोमिटर भूमि फिर्ता लिएको बताइएको छ लगानी बोर्डले यही बदौं उनातिस गते काठमाण्डुमा दिगो पूर्वाधार लगानी सम्मेलनको आयोजना गर्ने भएको छ लगानीकर्ता निजी क्षेत्र नीति निर्माता विकास साझेदार बैंक तथा वित्तीय संस्था र विज्ञहरू सहभागी हुने सो सम्मेलनमा लगानीको सार्वजनिक निजी साझेदारी अवधारणा पीपीपी -पी मोडेल परियोजना बैंक परियोजना विकासका सन्दर्भमा विकास समझदारी पत्र तथा सम्झौता परियोजना विकासको अवधारणा लगायतका विषयमा छलफल गरिने लगानी बोर्डले जनाएको छ बोर्डले आइतबार आयोजना गरेको पत्रकार सम्मेलन बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले ठूला विकासका पूर्वाधारहरूमा विदेशी लगानी भित्र्याउने त्यसका लागि लगानीकर्ताहरूको अपेक्षा हाल नेपालमा रहेको लगानीको अवसरको बारेमा विभिन्न विज्ञहरूले कार्यपत्र प्रस्तुत गरी छलफल गरिने बताउनुभयो सम्मेलनमा नेपाल सहित विभिन्न मुलुकका गरी पाँच जना सहभागी हुने र त्यसमध्ये एक सय जना विदेशीहरू सहभागी हुने लगानी बोर्डका सहायक प्रवक्ता रमेश घिमिरेले बताउनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले पर्यटन क्षेत्रको विकास गर्न शहरी क्षेत्रमा समेत स्थानीय घरवास होम स्टे सञ्चालन गर्न सकिने बताउनु भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले नागार्जुन नगरपालिकामा आयोजना गरेको होम स्टे सञ्चालन तालिमको उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले शहरी क्षेत्रमा रहेका घरहरूमा समेत आगन्तुक पाहुनालाई खाना र बाँसको व्यवस्था मिलाउने तथा सत्कार सेवा बापत निश्चित रकम लिने गरी होम स्टे सञ्चालन गर्न सकिने बताउनु भयो नागार्जुन नगरपालिकाको सरलपुर क्षेत्र पर्यटकीय सम्भावना युक्त क्षेत्र भएकाले सो क्षेत्रको धार्मिक सांस्कृतिक तथा पर्यावरणीय पर्यटनको सम्भावना उजागर गर्न सो होम स्टे तालिम आयोजना गरिएको हो जुम्लामा उत्पादित स्याउको बजारीकरण गर्नका लागि स्याउ महोत्सवको आयोजना गरिने भएको छ भदौ अठाइस गते मंगलबार सदरमुकाम खलंगामा स्याउ महोत्सव हुने भएको हो स्याउको बजारीकरण किसानको आयस्तर वृद्धिमा जोड़ दिन स्याउ महोत्सव गर्न लागेको महोत्सव आयोजक कान्जीरो टाइम्सका प्रकाशक महेन्द्र कार्कीले बताउनुभयो महोत्सवमा स्याउबाट उत्पादन हुने विभिन्न परिकार पनि बिक्रीका लागि राखिने आयोजकले जनाएका छन् यस वर्ष जुम्लामा अठार हजार मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएको कृषि विकास कार्यालयले जनाएको का छ नौलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकामा कृषि योग्य जमिन खेती नगरी लगातार दुई वर्षसम्म बाँझो राख्न नपाइने भएको छ हुप्सेकोट गाउँपालिकाको गाउँ सभाले कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन संशोधन गर्दै कृषियोग्य जमिन जमीन खेती नगरी लगातार दुई वर्षसम्म बाँझो राख्न नपाइने व्यवस्था गरेको हो संशोधित ऐनमा गाउँपालिका क्षेत्रभित्र कृषियोग्य जमीन बाँझो रहेका खण्डमा कुनै फर्म कम्पनी वा गाउँपालिकालाई करारमा दिनुपर्ने उल्लेख गरिएको छ गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन यस्तो नीति अख्तियारी गरिएको नवलप्रासी पूर्वको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेले बताउनुभयो आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अच्युत अरियाल अब खेल समाचार नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल हाल अलमुतारीले राजीनामा दिएका छन् आइतबार सामाजिक सञ्जाल फेसबुकबाट अलमुतारीले राजीनामाको घोषणा गरेका हुन् नेपालको मुख्य प्रशिक्षक सम्हालेको दुई वर्षपछि अलमुतारीले राजीनामा दिएका हुन् अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले अलमुतारीले एन्फालाई राजीनामा पत्र पठाएको जानकारी दिनुभयो एन्फाले दुई हजार सतहतर चैत बाइस गते अलमुतारीलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो कतार एफएको सहयोगमा कुवेतको प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अलमुतारीलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो एसियन कप छनौटपछि अलमुतारी नेपाल फर्केका थिएनन् छुट्टीमा उनी कुवेत गएका थिए अलमुतारीको अनुपस्थितिमा एन्फाले प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गरेको थियो नेपालले आगामी असोज दोथ्र साता हुमागाईको नेतृत्वमा बंगलादेशसँग एक मैत्रीपूर्ण खेल खेल्नेछ मैत्रीपूर्ण खेल असोज एघार गते दशरथ रंगशालामा हुनेछ नौ राष्ट्रिय खेलकुद अन्तर्गतको पुरूष क्रिकेटमा विभागीय टीम नेपाल पुलिस क्लबले पहिलो जित निकालेको छ किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई नौ विकेटले पराजित गरेको हो कर्णालीले दिएको रनको लक्ष्य पुलिसले दस ओभर चार बलमा मात्र एक विकेट गुमाएर पूरा गर्यो पहिलो जित हात पारेको पुलिसले दुई खेलमा चार अङ्क बनाएको छ पुलिस शीर्ष स्थानमा उक्लिएको छ कर्णाली प्रदेशको भने तीन खेलबाट दुई अङ्क रहेको छ गण्डकी प्रदेशमा आयोजना हुने नौ राष्ट्रिय खेलकुद असो अठाइसदेखि कार्तिक तीनसम्म आयोजना हुनेछ तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो प्रतियोगितामा तीन विभागीय सात प्रदेश तथा एनआरएनको टोली गरी एघार टोलीको सहभागिता रहेको छ सहभागी एघार टोलीलाई दुई समूहमा विभाजन गरिएको छ खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम अब मौसम सम्बन्धी जानकारी आज देशभर आंशिकदेखि सामान्य बदली रहेकै स्थानमा मेघ गर्जन सहित हल्का वर्षा हुने र बागमती गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन का गरिएको अधिकतम तापक्रम तीस डिग्री सेल्सियस न्यूनतम तापक्रम उन्नाइस डिग्री सेल्सियस वर्षा पाँच मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता सन्तानब्बे प्रतिशत आज दिउँसो काठमाडौँ उपत्यकाको अधिक उक्तम तापक्रम अठाइसदेखि तीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर अड़चालिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर तेह्र मिनटमा हुनेछ जनवादी गणतन्त्र चीनका राष्ट्रिय जन कांग्रेस स्थायी समिति अध्यक्ष ली झान्सु आजदेखि औपचारिक भ्रमणमा नेपाल आउनुहुँदै सत्ता गठबन्धनमा आबद्ध पाँच दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्ने काठमाण्डो तराई द्रतमार्ग प्याकेज चार र पाँचको ठेक्का सम्झौता कानून विपरीत रहेको संसदीय छानबिन समितिको ठहर डेंगू रोग नियन्त्रणका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय र युक्रेनी सेनाले पछिल्लो समय प्राप्त गरेको असफलताको प्रति शोध लिन रूसले आधारभूत आवश्यकताबाट वञ्चित गरेको युक्रेनको आरोप रेडियो नेपालबाट बिहान सात बजेको समाचार सकियो अर्को समाचार बुलेटिन आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ